ल गुड मर्निङ एभ्रिबडी। हेर्नुहोस्, हामीले हिजोसम्मको भिडियोमा यो बुकबाट ट्रिग्नोमेट्रिक इक्वेसनको एक्सर्साइज हामीले 6 नम्बरसम्म गऱ्यौँ। यो 6 नम्बर कम्प्लिट भयो। 7 नम्बरदेखि आज गर्ने हो, ठिक छ। र यो गर्नुभन्दा अगाडि बताइदिउँ कि यो मैले करिकुलम डेभलपमेन्ट सेन्टरले पब्लिस गरेको बुकबाट पढाएको छु। मोस्ट अफ स्कुल्सहरूमा, सरकारी स्कुल्सहरूमा यही बुक पढाइ हुन्छ, ठिक छ। यदि यो बुकको पीडीएफ चाहियो भने तपाईँलाई भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट गएर बुकको पीडीएफ डाउनलोड गर्न सक्नुहुन्छ। ल यो सजिलोको लागि 7 नम्बरको सबै क्वेसनहरू मैले आफ्नै कपीमा सारिहालेको छु र यहाँ नम्बरिङ अलि मिस्टेक छ। जी पछि आई दिएछ, आई पछि जे, जे पछि के, तर जी पछि एच आई जे के मैले बनाएको, ठिक छ। त यो हेर्नुहोस्, यो सजिलोको लागि कपीमा सबै सारिहालेको छु, कपीमा डाइरेक्ट हेर्नु कसरी सोल्भ गर्नु। तर पहिला भनिरहेको छ कि यहाँ कन्डिसन दिएछ कि जुन एक्स जुन छ 0 डिग्रीदेखि लिएर 360 डिग्रीसम्म केही हुनसक्छ र यसलाई सोल्भ गर्नु छ। त पहिला यहाँ सोल्युसन लेख्ने, त्यसपछि लेख कि 3 sin स्क्वायर एक्स प्लस 4 cos एक्स इज इक्वल टू 4। त मैले बताएको थिएँ कि दुईवटा ट्रिग्नोमेट्रिक रेसियो छ र त्यो प्रोडक्टको फर्ममा छैन, यानी कि प्लस और माइनसको फर्ममा सेपरेटेड छ भने त्यसलाई पहिला एउटा ट्रिग्नोमेट्रिक रेसियोमा कन्भर्ट गर्ने, त्यसपछि अगाडि बढ्ने, ठिक छ। त मैले यहाँ गरिरहेको छु। यो 3 sin स्क्वायर थीटालाई लेख्न सक्छु 1 माइनस cos स्क्वायर एक्स प्लस 4 cos एक्स इज इक्वल टू 4 छ। अब यो भइहाल्छ 3 माइनस 3 cos स्क्वायर एक्स प्लस 4 cos एक्स इज इक्वल टू 4। तर यो सबैलाई म उता लग्छु भने यता 0, यता यो 4 छ, यो 3 आयो भने माइनस भयो, यो आयो भने प्लस भयो। त यो प्लस 3 cos स्क्वायर एक्स र यो आयो भने माइनस भयो, त माइनस 4 cos एक्स, ठिक छ। अब आएर त यसलाई म अरेन्ज गरेर यता लेख्न सक्छु र त 3 cos स्क्वायर एक्स पोजिटिभ माइनस 4 cos एक्स नेगेटिभ र यहाँ 4बाट 3 गयो भने प्लस 1 बच्यो इज इक्वल टू 0 छ। यानी कि यो टर्मलाई यता गरिदियो, टर्मलाई उता गरिदियो, यसरी गर्न सकिन्छ। ल अब आएर यो हेरिरहेको छ स्ट्यान्डर्ड क्वाड्रेटिक इक्वेसन जस्तो। यहाँ cos एक्सको होल स्क्वायर छ, यहाँ cos एक्स छ, यहाँ कन्स्टेन्ट छ, ठिक छ। त्यसलाई सोल्भ कसरी गर्ने? फर्स्ट इन्टु लास्ट 3 छ र यहाँ माइनस 4 पुर्याउनु छ। त्यसलाई गर्ने कसरी? ल 4 माइनस 1 फर्स्ट इन्टु लास्ट गर्ने। त यहाँ भयो यो 3 cos स्क्वायर एक्स, हामीलाई दुईवटा टर्मलाई 3 पुर्याउनु छ प्रोडक्ट गरेर र 8 र सब्ट्र्याक्ट गरेर माइनस 4 पुर्याउनु छ, ठिक छ। त्यो भइहाल्छ माइनस 3 र माइनस 1, ठिक छ। दुईवटा यो भयो, दुईवटाको प्रोडक्ट गऱ्यो भने 3, दुईवटैलाई एड गऱ्यो भने माइनस 4। त यहाँ म लेख्न सक्छु माइनस 4 cos एक्सलाई माइनस 3 cos एक्स र माइनस cos एक्स र यो प्लस 1 को 1 इज इक्वल टू 0, ठिक छ। यो त सिम्पल क्वाड्रेटिक इक्वेसनमा पढेको होला, क्लास 10 को जुन सी म्याथमा क्वाड्रेटिक इक्वेसन छ त्यहाँ पढेको छौँ। पढेको छैन भने भिडियो होला मेरो युट्युब च्यानलमा हेरिहाल्नु। ल त्यहाँबाट यो फ्याक्टराइज गरेँ। अब आएर त 3 cos एक्स म यहाँबाट कमन लिन सक्छु भने यहाँ बच्छ cos एक्स माइनस 1 र यहाँबाट माइनस 1 कमन लिँदाखेरि यो cos एक्स माइनस 1 बच्यो इज इक्वल टू 0, बुझ्यौ। यहाँबाट अब आएर कमन के छ? cos एक्स माइनस 1 cos एक्स माइनस 1। त यहाँबाट cos एक्स माइनस 1 जुन कमन छ यो ताने लिए, यहाँ बच्यो के 3 cos एक्स माइनस 1 इज इक्वल टू 0। अब आइदर और गरिदिन्छु, आइदर कुनै त एउटा 0 हुने, त यो टर्म नत्र यो टर्म 0 हुने। त आइदर cos एक्स माइनस 1 इज इक्वल टू 0, यहाँबाट लेख और 3 cos एक्स माइनस 1 इज इक्वल टू 0। यहाँबाट cos एक्सको भ्यालु निकाल्दाखेरि यो 1 आयो र यहाँबाट cos एक्सको भ्यालु निकाल्दाखेरि 1/3 आयो, जुन कि दुवै राइट हो। दुवै राइट हेरिरहेछ, यो पनि सही हो, किनभने cos थीटाको भ्यालु या cos एक्सको भ्यालु 1 देखि लिएर माइनस 1 सम्म हुनसक्छ, त्यस्तै यो पनि, ठिक छ। यहाँसम्म दुइटै राइट छ। त्यसपछि के गर, हेर यहाँ अब क्वाड्रेन्ट बनाऊ। यहाँ मैले क्वाड्रेन्ट बनाएँ, ठिक छ। हेर यहाँ आएछ cos एक्सको भ्यालु 1, त
यहाँ पहिला हेर्नु छ कहाँदेखि 0देखि लिएर 360 को बिचमा जे पनि हुनसक्छ, ठिक छ। त यानि कि चारटै क्वाड्रेन्टमा हुनसक्छ। पहिला आएछ पोजिटिभ, त कस थीटा पोजिटिभ यहाँ हुन्छ र कस थीटा पोजिटिभ यहाँ हुन्छ। यो दुईटामा त हेर्नु परेन, बुझ्यो, हेर्नु परेन। त यहाँबाट म लेख्छु कि कस एक्स को भ्यालु पोजिटिभ कब हुन्छ, पोजिटिभ 1 कब हुन्छ त कस 0 डिग्री र अर्को कस यहाँ र फोर्थ क्वाड्रेन्ट भनेको 360 डिग्री। ल यतिकै लेखे पनि हुन्छ, बुझ्यो। 360 माइनस थीटा लेखा या प्लस थीटा त्यही हो। ल यहाँ -1/3 कब हुन्छ, यो कस थीटाको भ्यालु 1/3 कब हुन्छ त हेर त यो पर्छ कहाँ, फर्स्ट क्वाड्रेन्ट र थर्ड क्वाड्रेन्टको, ठिक छ। र 1/3 भनेको डिफाइन्ड छैन। त्यसको लागि एकछिन क्वेसन हेर्न देऊ, क्वेसनमा के छ। ल यो ठिक छ। जब हामीले स्ट्यान्डर्ड भ्यालु थाहा हुँदैन भने एउटा लेख्नुपर्छ इन्भर्स फङ्सन, यानि कि एक्स को भ्यालु यो भइहाल्छ कस इन्भर्स 1/3। यसरी लेख्नु। यदि एक्स यहाँ स्ट्यान्डर्ड भ्यालु आएन भने एक्सलाई राख्ने र यहाँ जुन ट्रिग्नोमेट्रिक हुन्छ त्यसको ट्रिग्नोमेट्रिक रेसियोको इन्भर्स र त्यो भ्यालु हुन्छ त्यो भ्यालु राख्ने। यो भनेको एउटा एङ्गल नै हो। यो पछि पढ्छौ 11-12 मा गएपछि कि इन्भर्स फङ्सन, इन्भर्स ट्रिग्नोमेट्रिक फङ्सन जुन छ यसरी काम गर्छ। कुनै भ्यालु राखेपछि त्यसको इक्वल टु जुन एङ्गलमा हुन्छ त्यो निकालिदिन्छ। त यहाँबाट लेखा अब हेन्स कि एक्स को भ्यालु हामीलाई कति आयो, एउटा त 0 डिग्री आयो, अर्को 360 डिग्री आयो र अर्को आयो के कस इन्भर्स 1/3, ठिक छ। त यो भयो 7 को ए नम्बरको यस्तो सोलुसन। यतिकै हुन्छ, ठिक छ, बढी दिमाग नलगाऊ। ल त्यसपछि 7 को बी नम्बरमा आएर 7 को बी नम्बरमा भनिरहेछ कि यहाँ पनि रेन्ज त्यही हो 360 डिग्रीसम्म 0देखि कस स्क्वायर एक्स इज इक्वल टु 3 साइन स्क्वायर एक्स प्लस 4 कस एक्स। त यहाँ पनि साइनलाई कसमा चेन्ज गर्ने, किनभने यदि यो कसलाई मैले साइन स्क्वायर थीटामा चेन्ज गरिदियो भने यहाँ पनि त एउटा कस छ। यो कसरी गर्न सकिन्छ, यसमा रुट आइहाल्छ। तर यो साइनलाई गरिदियो कसमा भने सबै कसमा भइहाल्छ, बुझ्यो। त्यति गरी हेरिहाल्ने। अलिकति सोलुसन लेख्यौँ। त्यसपछि के गिभनमा छ क्वेसन लेखिदिइरहेको छु एकचोटि। 3 यहाँ साइन स्क्वायर एक्स प्लस 4 कस एक्स, ठिक छ। यहाँबाट अब म और लेखेँ, यो कस स्क्वायर एक्सलाई लेखेँ इजकल टु 3 को 3 साइन स्क्वायर को ठाउँमा 1 माइनस कस स्क्वायर एक्स लेखेँ प्लस 4 कस एक्स छ। अब आयो यो भयो कस स्क्वायर एक्स, यो भयो 3 माइनस 3 यो भयो कस स्क्वायर एक्स प्लस 4 कस एक्स, ठिक छ। अब आयो यो जब यता आउँछ त यहाँ कस स्क्वायर एक्स छ र यो प्लस 3 कस स्क्वायर एक्स भइहाल्छ। त्यो भनेको 4 कस स्क्वायर एक्स डाइरेक्टली लेख्न सक्छु। यहाँ -3 छ, यता आएपछि प्लस भयो र यहाँ एउटा अलरेडी छ कस स्क्वायर एक्स। यो आएपछि त यो माइनस भइहाल्छ, -4 कस एक्स र यो -3 इज इक्वल टु 0। अब एक्चुअल क्वाड्रेटिक फर्मेटमा गयो। त्यसपछि अब यसलाई फर्स्ट इन्टु लास्ट गर्ने। फर्स्ट इन्टु लास्ट गरेपछि -12 आइरहेछ। -12 लाई यस्तो दुईवटा पार्टमा स्प्लिट गर्नु छ कि त्यसको प्रोडक्ट होस् -4 र त्यसको प्रोडक्ट -12 हो। 3 यो 4 लाई दुईवटा यस्तो पार्टमा सेपरेट गर्नु छ कि त्यसको प्रोडक्ट -4 होस् र त्यसको सम र डिफरेन्स गरेर -4 आओस्। ल र यो मिल्यो कि यो कसरी गर्ने, एउटा त बनाइदेऊ -6 र अर्को बनाइदेऊ +2। दुईटाको प्रोडक्ट गऱ्यो भने आइहाल्छ -12 र दुईटैलाई एड गऱ्यो भने -4 आइहाल्छ। त यहाँ लेख्ने 4 कस स्क्वायर एक्स माइनस यहाँ लेख्ने के 6 कस एक्स प्लस 2 कस एक्स प्लस 3 इज इक्वल टु 0। अब हेर त यो -6 1 कस एक्स र +2 कस एक्स मिलेर 4x भयो। बाँकी सबै त सेम चाहिँ यहाँ माइनस हो भने यहाँ माइनस हो, किनभने गल्तीले लेखिदियो। ल अब यहाँबाट 2 कस एक्स कमन लिँदाखेरि यहाँ के बच्यो 2 कस एक्स -3
यहाँबाट +1 कमन लिँदाखेरि यो 2 cos x - 3 बच्यो इज इक्वल टु 0। अब आएर दुइटामा कमन के छ त कमन छ 2 cos x - 3 र यहाँ 2 cos x + 1 इज इक्वल टु 0 छ। त अब यहाँबाट आइदर और गरिदिने, किनभने दुइटाको प्रोडक्ट 0 कब हुन्छ, कुनै एउटा 0 होस् या दुइटै 0 होस्। त यो आइदर 2 cos x - 3 इज इक्वल टु 0 और 2 cos x + 1 इज इक्वल टु 0। यहाँबाट cos x को भ्यालु निकाल्दाखेरि यो आयो 3/2। यहाँबाट cos x को भ्यालु निकाल्दाखेरि यो आयो -1/2। ठिक छ र cos थीटा को भ्यालु 3/2 भनेको 1.5 हो। 1 भन्दा ठुलो हुन सक्दैन, तर यो छ, त यो त भयो रिजेक्ट भयो। किनभने यो cos थीटा को भ्यालु अलरेडी 1 भन्दा ठुलो आइरहेछ, जुन कि पोसिबल छैन। यानी कि यो कुरा त 0 हुन सक्दैन, यो 0 हुन सक्दैन। यो 0 हुन सक्दैन भने cos x को भ्यालु यति आउन सक्दैन, यानी कि यसलाई रिजेक्ट गरियो। ठिक छ। अब यो भ्यालु हेर, यो भ्यालु 0 हुन सक्छ, किनभने cos x को भ्यालु -1/2 पोसिबल छ। रेन्ज हामीलाई कहाँ छ, यहाँ रेन्ज क्वाड्रेन्ट बनाएर हेरिहाल्ला। रेन्ज भनेको 0 डिग्रीदेखि लिएर हामीलाई कहाँसम्म छ, 360 डिग्रीसम्म छ। ठिक छ। यानी कि आर भ्यालु नेगेटिभ आएछ, त यहाँ त भ्यालु cos थीटा को पोजिटिभ आउँछ। फर्स्ट क्वाड्रेन्टमा अल ट्रिग्नोमेट्रिक रेसियो पोजिटिभ, फोर्थमा cos पोजिटिभ, cos र sec। अब बच्यो यो दुईटा, त दुईटामा हेरिहाल्ला। cos x इज इक्वल टु, अब यो कति हो, cos 60 डिग्री को भ्यालु हो। नेगेटिभलाई नकन्सिडर गर्दाखेरि यो cos 60 डिग्री को भ्यालु हो। त cos सेकेन्ड क्वाड्रेन्ट को भ्यालु भइहाल्छ 180 डिग्री -60 डिग्री, र थर्ड क्वाड्रेन्ट को भ्यालु भइहाल्छ cos 180 डिग्री +60 डिग्री। ठिक छ। देयरफोर x को भ्यालु यहाँबाट आयो 120 र यहाँबाट जब यो एड गर्दाखेरि 240। त हेन्स लेख्ने, हेन्स x इज इक्वल टु 120 र 240, यो दुईटा हामीलाई एन्सर भयो। ठिक छ। तो 7 को बी नंबर भयो। 7 को सी नंबर हेर। 7 को सी नंबर में के भनिरहेछ कि tan x + cot x इज इक्वल टु 2 छ र सोल्भ गर्नुस् x को लागि। ल र यो सिम्पल छ। पहिला सोलुसन लेख, त्यसपछि लेख यहाँ tan x + cot x इज इक्वल टु 2 छ। ठीक छ। हेर साइन र कस में गरिदियो भने झन इजी भइहाल्छ। त यहाँ म साइन र कस में गरिदिरहेको छु। ठीक छ। ल यहाँ यो साइन एक्स बाई के भइहाल्छ कस एक्स प्लस यो भयो कस एक्स बाई साइन एक्स इज इक्वल टु 2। ठीक छ। तल एलसीएम लिँदाखेरि तल भयो कस एक्स र साइन एक्स इक्वल टू के 2 छ। यहाँ भयो साइन स्क्वायर एक्स प्लस यो भयो कस स्क्वायर एक्स। ठीक छ। साइन स्क्वायर एक्स प्लस कस स्क्वायर एक्स भनेको 1 हो र यसको जुन तल छ यो यता आएर मल्टिप्लाई गरिदिन्छ। त यो भयो कस एक्स र इन्टु साइन एक्स। ठीक छ। अब आएर त यहाँ 1 इज इक्वल टु 2 साइन एक्स कस एक्स छ भनेपछि यो साइन 2x को फर्मुला हो। त यहाँबाट मैले लेखेँ ल यहाँ और लेखेँ यता गरिदिरहेको छु साइन 2x र साइन एक्स को भ्यालु 1 कब हुन्छ। ठीक छ। साइन एक्स को भ्यालु 1 कब हुन्छ त साइन 90 डिग्री में एउटा त भयो साइन 90 डिग्री, अर्को भयो साइन 270 डिग्री। त यहाँबाट साइन ल र पहिला यसरी हेर्नु, पहिला क्वाड्रेन्ट बनाऊ। साइन थीटा को भ्यालु हेर त थर्ड फोर्थ सबैमा हेर्नु छ। साइन थीटा को भ्यालु 1 आएछ, मतलब साइन 2x को भ्यालु 1 आएछ यानी कि पोजिटिभ छ भने साइन पोजिटिभ यहाँ र यहाँ हुन्छ। यो सबैमा नेगेटिभ हुन्छ, थर्ड र फोर्थमा नेगेटिभ हुन्छ। तर यहाँ नेगेटिभ छैन, त यो थर्ड र फोर्थ हेर्नु परेन। साइन 90 डिग्रीमा हुन्छ पोजिटिभ, अर्को साइन 270 डिग्रीमा। अब 270 डिग्री पनि यसको भित्र आइरहेछ। ठीक छ। त्यसपछि कब हुन्छ साइन 270 डिग्रीबाट ल र यहाँ 270 हुँदैन, साइन 270 मा -1 हुन्छ। साइन 90 डिग्री, त्यसपछि यसमा 360 जोड, 90 प्लस 360 भनेको 440।
440 यसको अगाडि साइन लगाइदेऊ, यहाँ हुन्छ। यसलाई 2 ले डिभाइड गर्दाखेरि यो कति भइरहेछ 225, यानि कि अहिले पनि यो 360 भन्दा कम नै छ। त एकचोटि अझ यसमा एड गर 4 ल यतिकै हुन्छ। त्यसपछि अझ हुन सक्दैन किनभने यहाँबाट आउँछ 810 जोडेपछि साइन 810 जुन कि यहाँ भ्यालु सेटिस्फाई गर्दैन। देयरफोर 2x इज इक्वल टु यहाँबाट अर लेख 2x इज इक्वल टु कति आयो 90 डिग्री र एउटा आयो 450 डिग्री। यहाँबाट x को भ्यालु निकाल्दाखेरि एउटा आयो 45 र यसलाई 2 ले डिभाइड गर्दाखेरि यो भइहाल्छ 225। यो दुईटा भ्यालुमा सेटिस्फाई गर्यो त यही दुईटा एन्सर लेखिदिने कि x इज इक्वल टु देयरफोर x इज इक्वल टु 45 र 220। ल त्यस्तै अब 7 को डी नम्बरमा हेर। 7 को डी नम्बर भनिरहेछ tan x माइनस sin x इज इक्वल टु 0 र कन्डिसन सेम छ। त यहाँ पनि सोलुसन लेने र tan र sin छ, ठिक छ। दुईटै अलग अलग ट्रिग्नोमेट्रिक रेसियोमा छ र दुईटै सम ओभर डिफरेन्सले सेपरेट छ भने के गर्नुपर्छ, पहिला एउटामा कन्भर्ट गर्नुपर्छ। तर यहाँ एउटामा नकन्भर्ट गर्नु, अलि लोजिकली सोच्नुहोस्। त्यो एउटामा कन्भर्ट गरेपछि त यो गाह्रो पर्छ, अलिकति गाह्रो, किनभने यहाँ रुट ओभर आइहाल्छ, समथिङ डिभाइडमा आइहाल्छ, त्यो भनेको अलिक गाह्रो भयो। त यहाँ के गर, यो tan x लाई म लेखिदिन्छु sin x बाई cos x र यहाँ sin x छ इज इक्वल टु 0, ठिक छ। यति लेख्न सकिन्छ। अब हेर त sin x म कमन लिइहाल्छु, माथिबाट sin x कमन लिया त यहाँबाट बच्यो 1 बाई cos x माइनस 1 इज इक्वल टु 0। अब त यो प्रोडक्टमा भयो। अब प्रोडक्टमा दुईटा ट्रिग्नोमेट्रिक रेसियो यदि छ भने डिफ्रेन्ट त त्यसको भ्यालु केही गर्नु पर्दैन, आइदर और गर्दैन, निकाल्दिने। त यहाँबाट म गरेँ आइदर sin x इज इक्वल टु 0 और 1 बाई cos x माइनस 1 इज इक्वल टु 0। त यहाँबाट 1 बाई cos x को भ्यालु 1 आइहाल्छ, यानी कि cos x को भ्यालु जब म उता गर्छु भने cos x को भ्यालु पनि 1 आइहाल्छ, ठिक छ, बुझ्यो। अब आएर यति गरिदेऊ, यहाँ क्वाड्रेन्ट बनाइदेऊ, ठिक छ। यहाँ क्वाड्रेन्ट बनायो। अब आएर त यहाँ हेर्नु छ 0 देखि लिएर 360 को बिचमा साइन 0 कहाँ हुन्छ, साइन 0 डिग्रीमा हुन्छ। एउटा त यहाँ लेख साइन x इज इक्वल टु साइन 0 कहाँ हुन्छ 0 मा हुन्छ, 180 मा हुन्छ र 360 मा हुन्छ। साइन यो यहाँ छुट्यो, ल साइन 180 र यहाँ साइन 360 यो तीनटामा हुन्छ। यसभन्दा बढी हेर्नु छैन, तर बढीमा पनि हुन्छ। त यहाँबाट त म लेख्न सक्छु देयरफोर x इज इक्वल टु 0, x इज इक्वल टु 0, 180 र 360, ठिक छ। यति भयो। अब यहाँबाट हेर त cos 1 कब हुन्छ 90 मा, त यहाँ हुन्छ। त cos x इज इक्वल टु cos 0 मा हुन्छ, cos 0 मा 1 हुन्छ नि, cos नै sin 90 मा 1 हुन्छ, cos 0 मा cos 1 cos 0 मा हुन्छ। त देयरफोर x इज इक्वल टु यहाँबाट पनि 0 आयो। अर्को कति आउँछ, अर्को आउँछ 270। त यहाँबाट लेख 270, यहाँ cos लेख्ने। ल यसभन्दा अगाडि बढेपछि त पोसिबल छैन, त यहाँबाट लेख्ने हेन्स x इज इक्वल टु 0, 180, 270 र 360। यो सबै भ्यालुमा यो 0 हुने हो, यानी कि यो सेटिस्फाई गर्ने हो। त यहाँ लेखिदिने एन्सर। ल र त्यस्तै 7 को ई नम्बर हेर। 7 को ई नम्बरमा भनिरहेछ कि सेक थीटा इन्टु tan थीटा इज इक्वल टु √2। त यो कसरी गर्ने, दुईटा ट्रिग्नोमेट्रिक रेसियो छ, दुईटै प्रोडक्टमा छ, र √2 सँग इक्वल छ, 0 सँग इक्वल छैन, किनभने 0 सँग इक्वल भएको आइदर और गरिदिन्थ्यो, तर √2 सँग इक्वल छ। त यहाँ सोलुसन लेख्ने, यहाँ लेख सेक x इन्टु tan x इज इक्वल टु √2, ठिक छ। अब त्यसपछि हामीलाई यो tan x लाई या सेक x लाई पहिला त यसरी लेख्न सकिन्छ, साइन कसमा गरिदेऊ त 1 बाई यो भयो cos x, यो भयो sin x
बाई कस एक्स इज इक्वल टु √2 ठिक छ। त हेर त यो भयो। अब यता बच्यो साइन एक्स र यता बच्यो √2 कस स्क्वायर एक्स ठिक छ, यति भयो। अब यहाँबाट म यो लेखेँ साइन एक्स इन्टु यो √2 यो कस एक्सलाई लेख्न सकिन्छ 1 माइनस साइन स्क्वायर एक्स। त यो भयो अब साइन एक्स इन्टु √2 माइनस √2 साइन स्क्वायर एक्स। सबैले यता तानिदेऊ। त तानेपछि यो भयो √2 साइन स्क्वायर एक्स यहाँ प्लस साइन एक्स छँदैछ र यो आउँछ भने माइनस √2 इज इक्वल टु 0। र फर्स्ट इन्टु लास्ट गरेपछि अब क्वाड्रेटिकको फर्ममा गयो। फर्स्ट इन्टु लास्ट गरेपछि आउँछ -2 र यहाँ जुन छ +1 छ। त +1लाई दुईवटा सेपरेट पार्टमा टुन्नु छ कि त्यसको सम आओस् कति +1 र त्यसको प्रोडक्ट आओस् -2। तर त यहाँबाट लेख्न सकिन्छ। ल र यसपछि यसको मिड टर्म जसको फ्याक्टराइजेसन हुँदैन त्यसलाई के गर्नुपर्छ क्वाड्रेटिकको फर्मेटमा त्यसलाई गर्नुपर्छ। त यहाँ लेख्ने कम्पेयरिङ इक्वेसन 1 एबभ इक्वेसन विथ ax² + bx + c इज इक्वल टु 0। त्यानी कि यो x को ठाउँमा साइन एक्स आयो। त यो त भयो कि a को भ्यालु आयो हामीलाई √2, b को भ्यालु 1 र c को भ्यालु -√2। यहाँबाट जब म x भनेको साइन एक्स को भ्यालु जब निकाल्छु यो हेराउनको लागि मात्र लेखेको। त यो आइहाल्छ -b प्लस माइनस b² माइनस 4ac/2a। जब यसलाई सोल्भ गर्छौँ भ्यालुहरू राखेर यहाँबाट त यहाँबाट साइन एक्स को भ्यालु आउँछ तपाईलाई -1 प्लस माइनस b² को ठाउँमा 1 को स्क्वायर। त यो भइहाल्छ 1 को स्क्वायर माइनस 4ac भनेपछि यो भयो √3, यो भयो 3 9 रुट अन्डर आइहाल्छ। तल 2√2 2ab a को ठाउँमा यति र b को ठाउँमा 1 त 2 यति भयो। अब यहाँ टेकिङ पोजिटिभ गरिहाल, टेकिङ पोजिटिभ र यहाँ गरिहाल टेकिङ नेगेटिभ साइन र यहाँ गरिहाल टेकिङ नेगेटिभ साइन, टेकिङ नेगेटिभ साइन ठिक छ। त यहाँबाट साइन एक्स को भ्यालु यदि पोजिटिभ टेक गर्यो भने त यो माथि भइहाल्छ 2 बाई तल 2√2 2 क्यान्सल भयो। साइन एक्स को भ्यालु यहाँबाट 1/√2 आयो। अहिले बाँकी छ अर्को पेजमा लिन्छौँ। यहाँ टेकिङ नेगेटिभ गर्दाखेरि साइन एक्स यहाँ भइहाल्छ -4/2√2। त यहाँबाट साइन एक्स को भ्यालु आयो -√2 ठिक छ। अब हेर त्यसपछि म अर्को पेज लिएँ त्यहाँ अटेन त्यसैले। अब हेर त यहाँ त्यसपछि साइन एक्स को भ्यालु 1/√2 छ। त साइन एक्स को भ्यालु 1/√2 त पोसिबल हो। तर यहाँ एउटा छ साइन एक्स को भ्यालु -√2 जुन कि -√2 भनेपछि यहाँ हेर्नुहोस् -√2 भनेपछि -√2 भनेपछि 1 पोइन्ट समथिङ हो, -1 पोइन्ट समथिङ जुन कि -1 सँग ठुलो भ्यालु हो। यानी कि नम्बर लाइनमा प्लट गर्दाखेरि यदि -1 यता छ भने -1.41 यो यता होला, बुझिरहेछौ। यानी कि यो भनेको -√2 यता होला, यहाँ 0 यहाँ +1 त्यो। तर साइन एक्स को भ्यालु यहाँदेखि यहाँसम्म पर्ने हो। त यो भ्यालु त रिजेक्ट भइहाल्छ। त्यसैले यो भ्यालुलाई लेखिदिने रिजेक्ट। यो त सही भएन नि, करेक्ट भएन, त्यसैले यो गयो कामबाट ठिक छ। अब साइन एक्स को भ्यालु 1/√2 बच्यो। त यहाँबाट म साइन एक्स को भ्यालु 1/√2 भनेपछि यो त पहिलो यसको एङ्गल भयो 45 डिग्री ठिक छ। अर्को हामीले हेर्नु छ चारटै क्वाड्रेन्टमा। त यहाँ मैले क्वाड्रेन्ट बनाएँ हेर त यसमा पनि पोजिटिभ हुन्छ, पोजिटिभ भ्यालु आएछ सही साइन एक्स को, यसमा पनि पोजिटिभ हुन्छ, यहाँ र यहाँ नेगेटिभ हुन्छ ठिक छ। त यसको अर्को भ्यालु कति भयो 135 यो दुईटा भ्यालु भयो। अर्को भ्यालु त यहाँ नेगेटिभ भइहाल्छ, यहाँ पनि नेगेटिभ भइहाल्छ, नेगेटिभ आएको छैन। त देयरफोर लेख्ने एक्स इज इक्वल टु एउटा त आयो 45 डिग्री अर्को आयो 135 डिग्री जुन कि यसको एन्सर भइहाल्छ। ल र त्यस्तै हामीले अब
7 को एफ नंबर है। 7 को एफ नंबर बनिरहेको छ कट स्क्वायर एक्स प्लस कोसेक स्क्वायर एक्स इक्वल टू रूट 3 छ भने यसलाई हामीले के गर्नु छ, यहाँ यसको भ्यालु सोल्भ गर्ने। त पहिला सोलुसन लेख। ल यो भयो कट स्क्वायर एक्स प्लस कोसेक स्क्वायर एक्स इज इक्वल टू 3। ल र त्यसपछि यो कटेक स्क्वायर एक्स र यहाँ कोसेक छ, दुईटा ट्रिग्नोमेट्रिक रेसियो छ र दुईटा सेपरेट छ। त यहाँ प्लस माइनसले सेपरेट छ भने यो कट स्क्वायर एक्सलाई यहाँ लेख्न सकिन्छ कोसेक स्क्वायर एक्स माइनस 1 र प्लस यो कोसेक स्क्वायर एक्स को एक्स इज इक्वल टू 3 को यो कोसेक हो, कोसेक स्क्वायर एक्स। ल मैले अबदेखि लेखिदिन्छु कोसेक स्क्वायर एक्स इज इक्वल टू 3। ठिक छ। अब आएर त यो एउटा मिलेर भयो 2 कोसेक स्क्वायर एक्स माइनस 1 इज इक्वल टू 3 छ। यो माइनस 1 उता जान्छ। अब त्यो भयो 2 कोसेक स्क्वायर एक्स, यो यता आएपछि एड भयो 4। अब यहाँबाट कोसेक स्क्वायर एक्स को भ्यालु 4/2 भइहाल्छ, यो 2 ले डिभाइड गर्छ। त यहाँबाट भयो कोसेक स्क्वायर एक्स को भ्यालु तपाईलाई 2। ठिक छ। अब यो 2 लाई कोसेक स्क्वायर एक्स जुन छ यसलाई लेख्न सकिन्छ प्लस माइनस रूट 2 को होल स्क्वायर र यो क्यान्सल भइहाल्छ। अब आएर यहाँ बच्यो कोसेक एक्स इज इक्वल टू प्लस माइनस रूट 2। ठिक छ। अब टेकिङ पोजिटिभ गर्दाखेरि टेकिङ पोजिटिभ साइन गर्ने, अर्कोचोटि गर्ने टेकिङ नेगेटिभ साइन। ठिक छ। पोजिटिभ साइन गर्यो भने यो कोसेक एक्स को भ्यालु आयो रूट 2 र नेगेटिभ साइन टेक गर्यो भने कोसेक एक्स को भ्यालु आयो माइनस रूट 2। ठिक छ। अब यहाँ बनाओ त्यो क्वाड्रेन्टहरू। ल हामीले 360 सम्म हेर्नु छ। यहाँ सबै पोजिटिभ हुन्छ, यहाँ साइन र कोसेक पोजिटिभ हुन्छ, बाँकी यो दुईटा मात्रै यो नेगेटिभ भयो नि कोसेक, जुन कि यहाँ नेगेटिभ छ, नेगेटिभ छैन र यो दुईटामा नेगेटिभ हुन्छ भनेपछि यसलाई सेटिस्फाई गर्दैन, त यसलाई सेटिस्फाई गर्ने हो। त एउटा त भयो कोसेक एक्स इज इक्वल टू कोसेक 45 डिग्री, कोसेक हो कोसेक 45 र अर्को भयो कोसेक 180 डिग्री माइनस 45 डिग्री। ठिक छ। त यहाँबाट एक्स को भ्यालु आयो एउटा 45 र एउटा 135। बुझ्यो। अब आएर यहाँ नेगेटिभ छ र नेगेटिभ फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा हुँदैन, नेगेटिभ फर्स्ट र सेकेन्ड क्वाड्रेन्टमा कोसेकको हुँदैन, यानि कि फर्स्टमा त कुनैको हुँदैन। त यो गयो थर्ड र फोर्थ बन्छ। त यहाँ भयो कोसेक एक्स इज इक्वल टू कोसेक कतिमा नेगेटिभ रूट 2 हुन्छ, त यसको स्मलेस्ट लिस्ट पोजिटिभ एङ्गल 45 हो भनेपछि यो 180 डिग्री, यो कोसेक पहिला लेख 180 डिग्री प्लस 45 भयो र अर्को एउटा कोसेक 360 माइनस 45 भइहाल्छ फोर्थ क्वाड्रेन्टको लागि। त यहाँबाट एक्स को भ्यालु त एउटा आयो 180 प्लस 45 भनेपछि 225 र यो 360 बाट 45 गयो भने 350। तल लेख्ने हेन्स एक्स इज इक्वल टू 45 135 225 र 315 मा सेटिस्फाई गर्छ। एन्सर यही भयो। ठिक छ।